यसमा 3 फिट 3 फिट है 3 फिटको लाइन तान्नु है सबैले एल इन्टर भयो यो लाइन तान्नु हो ल यो लाइन तान्नु हो नि अब यहाँ एउटा बक्सा बनाऊ है रेक्टेंगलले जति साइजको बनाए नि हुन्छ सानो यहाँ पनि कालो कोठामा सानो भाइको उसको शुभेच्छा अब फेरि अर्को रेक्टेंगल यता बनाउनु यसको हात है यति भयो सबैको रेक्टेंगल यहाँबाट हुन्छ सजिलो कमान्ड पनि छ कमान्ड पनि मैले दिएको छु आरईसी हुन्छ अब कमान्ड चाहिँ माथि कति हाइट जाने भन्ने माथि कति जाने भन्ने कुरा छैन सर छैन यसमा उइड्थ मात्रै हेरे ढोकाको हुन्छ यो हजुरको यो भनेको चाहिँ ढोका हुन्छ नि यहाँबाट खोल्ने हुन्छ हैन यहाँ भन्नाले यहाँ कब्जा हुन्छ यहाँ खोल्ने हुन्छ अनि यसलाई हिँडाउँदाखेरि ढोका खोल्दाखेरि यसरी हिँडेर यहाँसम्म पुग्छ नि अनि यो ढोकाको पल्ला यो हुन्छ हजुर यहाँबाट हिँड्दा यस्तो हिँडाको पाथ मात्रै देखाएको हो के खास हजुर अब आर्क बनाऊ है यति बन्यो फेरि ARCR है यहाँबाट यहाँसम्मको आर्क यस्तै दुईटा पोइन्ट सिलेक्ट गर्नु आर्कको एउटा यो पोइन्ट भएदेखि यो पोइन्टसम्मको आर्क बनाउने हो हामीले ARC आर्क कमान्ड हानेर अरूलाई कतिको राम्रो देखिन्छ जस्तो लाग्छ त्यही मात्र एक्स्ट्रा आयो नि जुन त्यसलाई ट्रिम हानिदिनु यति त बन्यो हैन हजुरहरुको सबैको यति बन्यो नि बन्यो सर अब यो हेर्नु है अब यसलाई सिलेक्ट गर्नलाई यति सिलेक्ट गरेपछि यो सिलेक्ट हुँदैन हैन यहाँ तलको सिलेक्ट हुँदैन पुरै सिलेक्ट गर्नुपर्ने हुन्छ अहिले पो यहाँ केही फिगर छैन अप्ठ्यारो सजिलो छ यहाँ यता हालिसकेको मुभ गर्न त अप्ठ्यारो हुन्छ नि हामीलाई अब त्यसको लागि यसलाई एउटै ब्लक बनाऊँ के यो ढोकालाई यो एउटै शेप हुनको लागि यताबाट कपी गरिदिएपछि एउटै शेपमा आउँछ बुझिएन सर के भन्नुभयो यो जस्तै यहाँ एउटा रेक्टेंगल बनाएको यहाँ अर्को रेक्टेंगल बनाउने साइज फरक पर्न सक्छ नि त्यो रेक्टेंगलको ए रेक्टेंगल कपी गरिदिँदा हुन्छ नि एउटा बनाएर
हुन्छ त्यो गरेपछि सेम साइजको हुन्छ अनि पछि त्यहाँ राख्दा अप्ठ्यारो हुँदैन। हुन्छ सर। सर अब यसलाई रेक्टेंगल चाहिँ कतिको साइजको बनाउने? त्यो पर्दैन, देखिँदा राम्रो हुनु पर्यो। यो विड्थ मात्रै चाहिने कि हामीलाई, यो विड्थ चाहिँ 3 फिटको, अहिले त्यहाँ 3 फिटको ढोका चाहिएको। अब यसलाई यो अब्जेक्टलाई सिलेक्ट गर्नु है, सबै सिलेक्ट गर्नुभयो। फेरि यसलाई सिलेक्ट गरेर एउटा अर्को कपी गर्ने है। यसलाई चाहिँ सिलेक्ट गरेर यति भयो नि हैन, कि फेरि भन्नु पर्छ यसमा? भयो सर, कपीसम्म गरियो। ल अब यो सिलेक्ट गरेर राख्नु है, यसलाई बी इन्टर गर्नु, एउटै ब्लक बनाउन लाग्छ नि। अब यो ढोका कति 3 फिटको ढोका हो नि, बी 3.5 फिट लेखिदिनु। अब यो डोरलाई चाहिँ लेयर डोरमा गर्नु होला है। यसलाई यो डोरहरूलाई सिलेक्ट गरेर लेयर डोरमा लैजानु है, डोरमा लैजानु। अब चाहिँ ब्लक गराउनु। अब हेर्नु त यो एउटै अब्जेक्ट बन्यो। यसको एउटा यहाँ एउटा अब्जेक्ट बन्यो, अनि अर्को फाइदा फेरि छ। यति भएको छ, यतिमा झुकिनु भएको छ भन्ने म फेरि भनिदिन्छु। पछि सधैँ काम लाग्छ। ब्लक बनाएको ब्लक र सर एकचोटि सिलेक्ट गरेर बी इन्टर अनि ल अहिले यस्तो छ हैन, हाम्रो यसलाई सिलेक्ट बी इन्टर गर्ने, नेम चाहिँ अब यो डोर हो नि, कतिको छ 3 फिट यो ब्लक बन्यो। अब यो भयो हैन, यति सबैको भयो। हजुर, पल्लोलाई एकचोटि सिलेक्ट गर्नु त सर, के डिफरेन्स हुन्छ हेरौँ। पल्लो कपी गरेको वालालाई यो यस्तो मात्रै हुन्छ भनेको। यो भनेको लाइन छैन ब्लकमा भन्दा अगाडि। फेरि इन्सर्टमा हेर्नु है, इन्सर्टमा गएर ब्लकमा जान्छ। हेर्नु त एउटा ब्लक असाइन भयो होला हैन, D3 फिट वाला। हजुर, यहाँ यसरी सारेर त्यो त मेरो कामको भयो, सबै छ। यो सबै ब्लक फाइलमा हालिदिन्छु एउटा, के हुन्छ कि हजुरहरूले काम गर्दाखेरि यस्तो एउटा बनिसकेको फाइल हुन्छ नि त, धेरै पहिलाको। त्यसपछि हजुरहरूलाई के ढोका सोका बनाउनु इन्सर्ट भएको छ, यो ब्लकहरू मेरो जस्तै अब यहाँ यो डाइनिङ टेबल छ हैन, यो डाइनिङ टेबल बनाउनै परेन। यस्तो वाला यो वाला फाइल चाहिने म पठाइदिन्छु हजुरलाई।
यो भयो हैन। अब यसलाई यो कति 3 फिटको छ नि, यहाँ 3 फिटको छ। अब हामीलाई टोयलेटको ढोका कतिको चाहिन्छ? 2.5 फिटको ढोका चाहिन्छ नि टोयलेटमा त। यसलाई पनि अर्को ब्लक बनाएर हैन, नभए सिधै यो हटाइदिउँ है। यसलाई कपी गरौँ, सेभ गरेर कपी गरेर ल्याउनु भयो ब्लकवालालाई अर्को फिगर। यता कपी गरेर ल्याउनु भयो। अब यसलाई सिलेक्ट गर्नु हैन, स्केल एससी इन्टर है, अनि एउटा बेस पोइन्ट समात्ने। अब स्केल फ्याक्टर कति? 3 फिटलाई 2.5 फिट ल्याउँदा स्केल फ्याक्टर कति हुन्छ क्याल्कुलेट गर्नु पर्यो क्याल्कुलेटरमा। यसमा क्याल्कुलेट चाहिँ 2.5/3 0.8333 हुन्छ है स्केल फ्याक्टर। यो नाप्नु त कति हुन्छ? 2.5 फिटको भयो नि। त्यो फेरि भन्नुपर्छ सर यो त केही नबुझे जस्तो गन्जागोल भयो जस्तो भयो। यो केही पनि होइन, स्केल जस्तो यो 3 फिटको ढोका छ नि, यो ढोका 3 फिटको छ हैन। यसलाई बढाउने घटाउने सबै गर्न मिल्छ सर, यो 3 फिटको ढोकालाई? मिल्छ मिल्छ हजुर। अब फेरि यो 2 फिटको भयो नि, यो 2 फिटको स्केल फ्याक्टरबाट घटाउने हो यस। अब 2.5/3 गर्नु भयो नि, यो ठ्याक्कै आउँछ। यो 3 फिटको छ, 2.5 मा ल्याउनु पर्ने छ हामीलाई। यो ढोका खाली सिम्बल मात्रै हो क्या, यो ढोकाको ऊ हुँदैन। हामीले इलिभेसनको ढोकालाई चाहिँ स्केल फ्याक्टरले घटाउनु मिल्दैन, त्यसको हाइट चेन्ज हुन्छ, सेक्सनमा हाइट देखिहाल्छ, त्यो मिल्दैन। त्यो भयो? गरेरै देखाइदिनु नि सर एकचोटि फेरि। ल ल 3 फिटको ढोका छ है। हजुर 3 फिटको ढोका छ। हामीलाई चाहिएको छ 2.5 फिटको विड्थ भएको हैन। हजुर। अनि अर्को कुरा फेरि 3 फिटको हाइट जति हुन्छ नि त्यति कम हुन्छ नि त। के अरे 7 फिट हुन्छ भने 6.5 चाहिँ त हाइट ढोका, टोयलेटको ढोकाको हाइट सानो हुन्छ नि। अब यसलाई सिलेक्ट गर्नु हैन, एससी इन्टर स्केल फ्याक्टर चाहिँ क्याल्कुलेट गर्नु है क्याल्कुलेटरमा। हजुरलाई सजिलो क्याल्कुलेटर यहाँ पनि छ है, क्विक क्याल्क, कन्ट्रोल 8 गरेर कन्ट्रोल 8 गर्नु भने क्याल्कुलेटर आउँछ है। क्याल्कुलेटर आउँछ है, छिटोको लागि यहाँ पनि हुन्छ। 2.5/3 =
यहाँ यस्तै आयो नि हैन, यो चाहिँ स्केल फ्याक्टर है हाम्रो। यो बुझ्नुभयो? स्केल फ्याक्टरको लागि एससीआई कमान्ड एससी एससी अनि एउटा बेस पोइन्ट समात्ने। हजुर त्यसपछि यता बढाए पनि भयो घटाए पनि भयो अनि स्केल फ्याक्टर हानिदिने। यहाँ स्केल फ्याक्टर यसमा यहाँ आछ नि अब क्याल्कुलेटरमा हजुर 0 जतिवटा देखाएको छ नि त्यतिवटा हानेपछि एक्युरेट आउँछ लगभग। हामीले प्रिसिजन 0.0 मा राखेको छ नि त, त्यही भएर हल्का बढी आएपछि ठ्याक्कै देखाइदिन्छ। यति भयो नि अब भयो सर। अब यसलाई के गर्नु भनेपछि एउटा यहाँ छ हैन, यसलाई फेरि यता अर्को कपी गर्नु, यसलाई कपी गरेर अब यसलाई मिरर है, यसलाई मिरर गर्नु एमआई इन्टर है। यो मिरर भयो। फेरि यसलाई यो दुईटैलाई मिरर गर्नु। दुईटैलाई मिरर कसरी गर्नुभयो सर? यसलाई दुईटै अब्जेक्ट सेलेक्ट गरे। हजुर एमआई इन्टर गरेर अनि यो बीचको पोइन्ट छ नि, हजुर यताबाट यसरी लगेको। यो भयो। यसलाई चाहिँ फेरि रोटेट गर्नु है। हाम्रो 8वटा किसिमको बाइक ढोका बस्दैन के। आर ओ इन्टर है, यो 90 डिग्रीमा गर्नु, 90 अथवा 270 जतिमा गरे पनि हुन्छ। यसलाई पनि मिरर गर्नु है। यसरी सुरुमा सबै एउटा ढोका बनाएर अरू सबै बनाउने अनि जुन चाहिने हो त्यसरी टक टक लगेर हाल्ने हो सर। हजुरको ढोका यति स्टाइल बाहेक अरू स्टाइलले बस्दैन कि। जुनै पनि घरमा इन्क्लाइन घर हुनु भएन त्यो ढोका। अब एउटा ढोका यहाँ आउँछ हैन, यहाँ ढोका भनेपछि यतातिर फर्केको। अब यसलाई यता सारौँ है, फिगर नजिक सारौँ सजिलो हुन्छ। यो ढोका त्यता बस्छ नि हैन, ढोकाको कब्जा यतातिर अनि पछि मुख यतातिर, त्यो ह्यान्डल यतातिर हुन्छ नि त ढोकाको। त्यो भनेपछि यो ढोका बस्यो। यो भयो नि, बुझ्नुभयो? यसलाई कपी गरेर यता लगेको। यता फेरि ठ्याक्कै त्यसको अपोजिट खाले बस्छ यो वाला। टोयलेटलाई हल्का उता सार्दै पनि हुन्छ।
अब है यसलाई अब ब्लक एडिट गर्नको लागि यसमा डबल क्लिक गर्नु नभए एउटा डबल क्लिक गरेर छ सिलेक्ट गरेर बी ई गरे पनि हुन्छ है अनि ओके गरिदिनु भने यस्तो वाला विन्डो खुल्छ नो गर्ने यो काट्दिने के भयो कि यसलाई फेरि गराउँ एडिट गर्न खोजेको सर हामीले यो ढोकालाई चाहिँ यो अब अर्को 4 फिटको ढोका बनाउन लागेको 2 पल्ला वाला ए हजुर यसलाई एकछिन है पीसी त्यो 2 पल्ला वाला हजुर यो वालाको लागि के यसलाई यो ब्लकमा छ नि त हैन यो ब्लकमा छ यसलाई अहिले चेन्ज गर्नुभयो भनेपछि यिनी चित्रहरू पनि सब चेन्ज भइदिन्छ क्या ब्लकै चेन्ज हुन्छ त्यही भएर यसलाई पहिला एक्सप्लोड गरौँ एक्स इन्टर गर्नु त यो फेरि ब्लक हट्यो नि देख्नुभयो ब्लकबाट चेन्ज नगरौँ भयो हैन यसलाई हटाइदिनु यसलाई सिलेक्ट गरेर एमआई मिरर इन्टर गरेर यो पोइन्टमा समात्नु है यति भयो एक्सप्लोड गर्नुभयो कि नै यो छ नि यसलाई एक्स इन्टर है एक्सप्लोडको लागि ब्लक हटाउनको लागि एक्सप्लोड भएपछि यसलाई सिलेक्ट गरेर डिलिट गरिदिनु अनि यसलाई फेरि पुरै सिलेक्ट गरेर मिरर है यो पोइन्टबाट 4 फिट वाला ढोका बन्यो अब यसलाई फेरि यसलाई अब फेरि अर्को ब्लक बनाइदिनु 5 फिट 5 फिट भनेको 2.5 फिटको थियो यसलाई पहिला 2 फिट बनाउनु पर्छ यो 5 फिटको भयो त्यही त सर हामीले त्यो म यो 2 फिट भयो यसलाई फेरि 2 फिट बनाउनु है 2.5 फिटलाई अनि पछि हुन्छ यो ढोका बनाउनु चाहिँ यसरी हो है बुझ्नुभयो नि तरिका त हजुर यसलाई यो 2.5 फिटलाई फेरि 2 फिट बनाउनु हैन हजुर अनि 2 फिट बनाइसकेपछि ब्लक हटाएर अनि त्यसबाट चाहिँ बनाउनु होला ब्लक हटाएर मिरर गरेर अनि फेरि यसलाई चाहिँ फेरि अर्को ब्लक बनाइदिने डोर 4 फिट भनेर बनाइदिने यति भयो नि अब त्यो ढोका बनाएर यहाँ हाल्न सक्नुहुन्छ हैन ट्राई गर्छौं सर हामी यो बनाएर हाल्न डाइमेन्सन हाल्न सिकौँ है अब डाइमेन्सन 3 तरिकाले हाल्नुपर्छ यसमा ड्रइङमा है म डाइमेन्सन यहाँ चाहिँ अलि सजिलो छ यहाँ हाल्न हैन यताको नगरपालिकामा काठमाडौँको नगरपालिका महानगरपालिकामा एउटा एक्स्ट्रा छ कि त्यही अनुसार गराउँछु डाइमेन्सन चाहिँ पहिला डिएलआई इन्टर गर्नु है डाइमेन्सनको लागि भयो सर डिएलआई भनेको चाहिँ कुनको लागि हो लिनियर डाइमेन्सनको लागि लिनियर हजुर, माथि हजुर। सेकेन्ड एलाइन
अब यहाँ यो पोइन्टमा सिलेक्ट गर्नु, यो पोइन्टमा जानु त यहाँ यसरी यति आयो नि हैन। हजुर अब फेरि अर्को डिएलआई गरेर यहाँ जान त हाम्रो झ्याउ हुन्छ नि त, हरेकचोटि डिएलआई गर्दै अनि यहाँ मिलाउने झ्याउ हुन्छ नि त हामीलाई। अब के गर्नु भनेपछि डिसिओ गर्नु है। भयो। अब यतातिर चाहिँ हजुरको यो पिलर टु पिलर अनि फेरि अर्को पिलरसँग मात्रै डाइमेन्सन दिए, यसरी डाइमेन्सन दिए पुग्थ्यो कि यतातिरको नगरपालिकामा यो भएपछि हुन्थ्यो। तर काठमाडौँमा चाहिँ यो झ्यालसम्मको दिनुपर्छ यसरी। यहाँ पनि झ्याल भएपछि अहिले राखेको छैन, झ्याल राख्नु होला है यसमा। भेन्टिलेसन 2 फिटको राख्नु होला, यो 2 फिट, यहाँ पनि 2 फिट टोयलेटको पनि। अनि अर्को डाइमेन्सन छ, सेन्टर टु सेन्टर। फेरि डिएलआई गर्नु है, यहाँदेखि यहाँ सेन्टर जानु हैन। अब यसलाई फेरि यति आयो। यति भयो नि हजुरहरूको। हजुर अब फेरि डिसिओ है। त्यति आएपछि के गर्नुभयो सर? डाइमेन्सन डिसिओ यहाँ छ हजुर यो छ नि, मैले देखाएको छु नि यो। हजुर कमान्ड याद नभए यहाँ छ। हुन्छ। त्यो कन्टिन्यू गर्यो भने चाहिँ एउटै लाइनमा कन्टिन्यू हुँदै जान्छ सर? हजुर। हस्। अनि अब लास्ट भनेको चाहिँ यो यहाँदेखि यहाँको कुरा डिएल आउटर टु आउटर। यसरी चारैतिर दिने है। ढोका छ भने ढोकाको पनि दिनुपर्छ है। जस्तै अब यहाँको छ नि, यसको यहाँदेखि यहाँ एउटा भयो, अनि त्यसपछि यहाँ एउटा यहाँ राख्नु है। यहाँ दिनु पर्यो, यहाँ दिनु पर्यो, यहाँ दिनु पर्यो, यसरी दिनुपर्छ क्या काठमाडौँमा चाहिँ। यहाँ चाहिँ पिलर टु पिलर दिएको छ। यहाँ ढोकाको पनि दिएको छ नि 4 फिट यो। हजुर। त्यसरी चारैतिर जहाँ जहाँ जे छ त्यही त्यही। अब यसमा चाहिँ यो साइडमा चाहिँ पिलर टु पिलर दिएको छ, किनभने यहाँ अरू केही पनि छैन नि त। यसरी दिएको छ है। यो डाइमेन्सनमा कसैलाई प्रब्लम छ? छैन सर। त्यसमा एउटा लास्ट कुरा आजको सिक्छौँ, 7 मिनट छ यो लेख्नेवाला है। त्यसको लागि टी इन्टर गर्नु भने टेस्ट आउँछ कि यसरी है। हजुर। टी इन्टर गर्नु अनि यसरी एउटा उसमा कुनै आफ्नो हिसाबमा यस्तो गराउनु हैन। अब लेख्नु के
अब हेर्नु यो फन्ट यस्तो भएको छ नि हाम्रो हजुर फन्ट चाहिँ टाइम्स न्यू रोमनमै जानु होला है सरी अनि यो क्यापिटलमा लेख्नु होला यसैलाई नै फेरि कपी गरेर तल राखेर हैन यसलाई कति साइज चाहिँ साइज लेख्दिने यहाँ साइज नाप्न सिकाइदिउँ यहाँ यो सानो यहाँ सानो देख्यो नि यसलाई स्केल अब स्केलले ठुलो बनाउने अब ठुलो साइजमा हाने चाहिँ यतिको आयो नि सुरुमै टाइप गर्दै साइज मिलाउन मिल्दैन सर मिल्छ यहाँबाट मिल्छ यहाँबाट यो हजुर छ नि त्यसलाई बढाउँदै यहाँ चेक गर्दै गरे नि हुन्छ स्केलबाट गरे नि हुन्छ स्केलबाट कसरी गर्नुभयो सर स्केल सिलेक्ट गर्ने त्यो अघि डोरको गरेको थिएँ नि मैले हजुर हजुर स्केल फ्याक्टर हजुर परेन हजुर कतिमा राम्रो देखिन्छ स्केल फ्याक्टरै हाल्न पनि पर्दैन यसरी सार्दै जानुभयो नि यतिकोमा राम्रो देखियो नि यही क्लिक गरिदिनु यो फेरि ओ स्न्यापले झ्याउ हुन्छ यसमा ओ स्न्याप क्यान्सल गर्नुपर्छ अनि अर्थ पनि हटाइदिनु यतिकोमा ठिक देखियो नि त अब हजुर अब चाहिँ यहाँ डाइमेन्सनले यो भित्रको वालदेखि फेरि ओ स्न्याप अन गर्नुपर्छ है यो भित्रको वालदेखि यो भित्रको वालसँग कति छ यो नाप्ने यो भित्रको वालदेखि यो भित्रको वाल कति छ यो नाप्ने अनि यहाँ डाइमेन्सनमा लेख्दाखेरि जहिले पनि होरिजेन्टल पार्ट छ नि जुन हजुर त्यसलाई पहिला लेख्नु होला भर्टिकल पार्टलाई पछि लेख्नु होला है जस्तो यो बेडरुम छ नि यसमा लेख्दा 11 फिट 1 इन्च हैन यहाँ बीचमा ड्यास इन्टुलाई एक्स लेख्नु होला है राम्रो देखिन्छ हजुर क्यापिटल एक्स अनि 10 फिट 10 इन्च 10 फिट 10 फिट 10 यो हल्का बीचमा सानो कुरा अब यो हटाइदिनु कपी है सबै ठाउँमा कपी गरेर एडिट गर्दै हुन्छ अब कहाँ राख्ने हो अनि यो टोयलेटमा राख्दा चाहिँ हल्का साइज यसको स्केलले साइज घटाएर यहाँ राखिदिनु होला अनि सकेसम्म यसमा भर्टिकल राख्नु भएको छ नि होरिजेन्टल राख्नु भएको छ नि हजुर यहाँ होरिजेन्टल राख्नु भएको छ नि सबै ठाउँमा होरिजेन्टल राख्नु होला यहाँ भर्टिकल राख्नु छ नि सबै ठाउँमा भर्टिकल राख्नु होला त्यो ड्रइङ राम्रो देखिन्छ कोही भर्टिकल कोही होरिजेन्टल भएपछि त्यो घुमाएर हेर्नुपर्ने हुन्छ झ्याउ हुन्छ अब यसको नाप्नु कोठा साइज 25 फिट 4 इन्च 10 फिट 3 इन्च अब यसमा यति एडिट गर्दै माथिको लिभिङ रुम लेखेर 25 फिट 4 इन्च बाई 10 फिट 3 इन्च यो सिक्नु भयो नि हैन हजुर सर यता पनि त्यही एडिट गरेर मिलाउनु होला है ल यतिमा केही प्रब्लम छ 3 मिनेट मात्र रहेछ छैन सर खासै त यो फाइल चाहिँ एकचोटि सेन्ड गरिदिनु नि सर हजुरले यो गर्नुभएको है हजुर हजुर मैले गरेको फाइल होला मलाई पठाइदिनु सर म पठाइदिउँला है नभए यस्तो म एउटा फाइल पठाइदिन्छु काम गरेको सबै हजुर अनि पछि त्यसमा भयो भने चाहिँ हजुरको यो ब्लकहरू सबै छ के यही फाइल पठाइदिन्छु नत्र म हजुरलाई हुन्छ सर यसमा सबै आर्किटेक्ट वाला ब्लकहरू छ अनि यसैमा काम गरेर अनि यहाँ बीचमा उ हाल्न नि मिल्छ कि त्यो बनाइराख्न झ्याउ हुन्छ हैन हजुर बनाउन त अब ढोका बनाउनु भयो ब्लक बनाउनु भयो त्यो सिकिहाल्नु भयो सर एउटा क्वेशन सोध्नु थियो सोध्नु न हजुर हामीले यो जुन बनाइराछौँ नि यसमा चाहिँ एनबीसी को कोड फलो गरेछौँ हैन हजुर
त्यो एनबिसी को कोडमा चाहिँ एउटा रुमको एरिया 13.5 मिटर स्क्वायरसम्म मात्रै हुन मिल्छ भनेर भनेको छ नि। हजुर त्यो यो जुन बिचमा छ त्यो एक्सिड गर्छ कि खै त्यति नै हुनुपर्छ कि त्योभन्दा बढी राख्न पनि पाइन्छ सर? यस्तो हुन्छ रुम छ नि, रुम भनेको केलाई बुझ्छ भनेपछि त्यसमा यस स्ल्याबदेखि यतिलाई बुझ्छ के। यस्तो यो हाम्रो त खास पार्टिसन वालको त लोडै हुन्न नि त, उसमा पार्टिसन वालको त केही लोड हुन्न नि त क्याल्कुलेटर हामीले स्याप गर्दा पनि। त्यो त्यही भएर यस स्ल्याबलाई बुझ्छ कि, यस स्ल्याबलाई एउटा रुम बुझ्छ, यसलाई एउटा रुम बुझ्छ कि। हामीले फलो गरिन्छ चाहिँ सर एनबिसी को कुन कोड हो सर? आर्किटेक्चरको लागि 200 छ, अनि पछि स्ट्रक्चरको लागि 201 छ कि 200 कति छ त्यो म हेर्नुपर्ने हुन्छ। मैले ठ्याक्कै 5 छ होला हैन सर? 205। यसमा एउटा एप्लिकेसन छ एनबिसी को, हजुरलाई जति बेला चाहियो भने त्यो डाउनलोड गर्नु भएको छ कि नै? त्यो सर एनबिसी को 205 को 1994 को चाहिँ भेट्यो सर। यो 2015 मा अपडेट भएको हो कि होइन? यो लेटेस्ट कोड छ कि हैन? 2012 वाला छ एउटा। त्यो वेबसाइटमा चाहिँ छैन नि सर? वेबसाइट हैन, यो एप्लिकेसन छ एउटा नेपाल बिल्डिङ कोड भनेर। हजुर सर यसमा छ यो एनबिसी 205 2012 वाला छ। हुन्छ सर। त्यो एन्ड्रोइड एप्लिकेसन हेर्नु होला है। हस्। एक मिनट छ, यो बाँकी रहेको गर्नु होला। म अहिले खिम सरलाई यो फाइल मैले बनाएको जति नै सबै पठाइदिन्छु। अनि फ्लोर एरिया